दर्शकबिन बाबुराम भट्टराईले हिजो रातिदेखि देउबाको आँखामा झलझली ओली देख्न थालेपछि ओलीले के गरे त्यस्तो एकैचोटि झप्पै बढ्यो देशभरका एमाले कार्यकर्ताको आँट। वामदेव गौतमको बिचल्ली, एमाले र नेकपा यस दुवै पार्टीको ढोका बन्द। वामदेव गौतमले माधव नेपालसँग गोप्य रूपमा गरेको बार्गेनिङ सार्वजनिक। सोच्दै नसोचेको कुरा झिकेर माधव नेपालले बखेडा झिकेपछि प्रचण्ड र देउबा तीन छक्क। ओलीलाई धन्यवाद दिँदै एयरपोर्टबाटै झलनाथ खनालले गरे कसैले अनुमानै नगरेको घोषणा। दर्शकबिनहरू अब सुन्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर युट्युब च्यानल। दर्शकबिनहरू, सदाका दिन जस्तै आज पनि विशेष खबरका साथ तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म नै हेरेर सुनेर साथ दिनुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेलाइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभरका एमाले कार्यकर्तालाई सम्बोधन गर्दै अन्तरपार्टी निर्देशन जारी गरेका छन् र पार्टीको पछिल्लो अवस्था र अब गर्नुपर्ने कार्यभार समेतलाई प्रष्ट पार्दै ओलीले निर्देशन सर्कुलर गरेका छन् र पार्टी विरोधीहरूमाथि सशक्त प्रतिवाद गर्न निर्देशन दिँदै ओलीले पार्टी एकताका पक्षमा दोहोरोसँग उभिन पनि कार्यकर्तालाई आह्वान गरेका छन् र ओलीको निर्देशनपछि देशभरका एमाले कार्यकर्तामा आँट बढेको छ भने सभामुख अग्निप्रसाद सापकोटादेखि एमाले विभाजनमा रोल खेल्ने सरकार र गठबन्धनका विरुद्ध लड्न ओलीले कार्यकर्ताहरूलाई निर्देशन गरेका छन् र परिस्थिति बदलिएको भन्दै ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका कारण नेकपा विभाजित भएको तर अप्ठ्यारो परिस्थितिमा पनि माओवादी छोडेर एमालेमै बसेका साथीहरूलाई सम्मान गर्दै अघि बढ्नुपर्ने बताएका छन् र पार्टी विभाजनमा सरिक नभई एमालेकै पक्षमा रहेका सबैलाई भेदभाव नगरी अघि बढ्न पनि ओलीले भनेका छन् र फेरि पनि नेकपा एमालेलाई सबैभन्दा मूलधारको सशक्त पार्टी बनाउने अठोट पनि ओलीले गरेका छन् भने देशभरका कार्यकर्ताहरूलाई आजैबाट सक्रियतापूर्वक पार्टीमा योगदान गर्न अनुरोध गर्दै ओलीले सबै खालका झालझेल र षड्यन्त्रलाई परास्त गरी छाड्ने अठोट व्यक्त गरेका छन् र नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजनको पक्षमा नलाग्न पार्टीका नेता कार्यकर्ता र जनप्रतिनिधिहरूलाई निर्देशन दिएको छ भने पार्टी अध्यक्ष केपी शर्मा ओलीले अन्तरपार्टी निर्देशन जारी गर्दै पार्टीभित्रका केही स्वार्थी र विभाजनकारी व्यक्तिहरूका क्रियाकलाप तथा पार्टी बाहिरका विभिन्न शक्ति तत्त्वहरूको षड्यन्त्रका कारण पार्टीले असहज स्थितिको सामना गर्नु परेकाले त्यसको सामना गर्न निर्देशन दिएका हुन्। दर्शकबिन, यसैगरी मनमा लागेको कुरा केही विचारै नगरी पक्क बोलिहाल्ने मामलामा जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई निकै अगाडि रहेका छन् र केपी ओली प्रधानमन्त्री रहँदा भस्मासुरदेखि अनेक शब्द प्रयोग गरेर ओलीमाथि खनिँदै आएका भट्टराई देउबा सरकार बनेपछि करिब चुपचाप जस्तै थिए तर अब उनी देउबा विरुद्ध पनि बोल्न थालेका छन् र प्रधानमन्त्री देउबामा पनि केपी ओली प्रवृत्ति देखिएको भन्दै भट्टराईले जो गए पनि जो आए पनि केही फरक नपरेको बताएका छन्। भट्टराईले व्यक्त गरेको धारणाका अनुसार उनले अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबाको अनुहारमा झलझली केपी ओली देख्न थालेका छन् र भट्टराईले ज्ञानेन्द्र ओली गए पनि कुर्सीको खेल जारी रहनेछ तर नागरिकका समस्या जहाँको त्यहीँ रहेको बताएका छन् र भट्टराईले मन्त्री परिषद विस्तार गर्न नसकेको कुरालाई इङ्गित गर्दै यस्तो लेखेका हुन् र भट्टराईको यस्तो अभिव्यक्तिपछि सत्ता गठबन्धनमा कुन तहको विवाद रहेछ भन्ने प्रश्न भएको छ। भट्टराईले हिजो राति आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, ज्ञानेन्द्र गए ओली गए तर कुर्सीको खेल जारी छ, भारत खाडी पस्ने युवाहरूको लर्को जारी छ, कमिसन खोरको खोलो जारी छ, छिमेकीको हैकम जारी छ, चैसियो धामीको बेपत्ता जारी छ र छाउपडी जारी छ र छोई छिटो जारी छ, मधेसी थारू जनजातिको पहिचानको खोजी जारी छ र श्रमिकको चुलो खाली छ, अत स्वैकल्पिक शक्तिको खोजी जारी छ। बाबुराम भट्टराई तिनै व्यक्ति हुन् जसले संविधानको धारा 76 उपधारा 5 बमोजिमको सरकार गठनका लागि राष्ट्रपतिबाट आह्वान हुँदा लौरोलाई प्रधानमन्त्री बनाएर भए पनि ओलीलाई चाहिँ हटाउनै पर्छ भनेका थिए र अहिले सरकार बनेको एक महिनामै उनी विरक्त भएका छन्। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजन भएपछि न त एमाले न त एकीकृत समाजवादी बन्न सकेका वामदेव गौतमको बिचल्ली भएको छ
माधव कुमार नेपालले एमाले विभाजन गरेर नेकपा यस गठन गरेपछि पनि वामदेव गौतमले पटक पटक बोली फेरिरहेका छन्। माधव नेपालको पार्टीमा गएर दोस्रो अध्यक्ष बन्ने उनको प्रस्ताव पनि माधव नेपालले ठाडै स्वीकार नगरेपछि अहिले गौतमको विचल्ली भएको छ। नेकपा एमाले उपाध्यक्ष वामदेव गौतमले अनेक शर्त र अडान राखेपछि माधव कुमार नेपाल नेतृत्वको नयाँ पार्टीले उनलाई स्वागत गर्न अस्वीकार गरेको खबर रहेको छ। नेकपा एमालेका प्रदेश सभा सदस्य र स्थानीय निर्वाचित जनप्रतिनिधि अबको 8 दिनभित्र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दलमा जाने र नजाने भन्ने निक्योल गर्नुपर्ने बाध्यतामा परेका छन्। निर्वाचन आयोगको आदेश उनीहरूको अवज्ञा गर्ने स्थिति छैन, त्यसलाई लिएर उनीहरूले यति बेला गहन विचारमर्शमा जुटेको देखिन्छ। यसले एमालेको केन्द्रीय तहका केही प्रभावशाली नेताहरूलाई पनि चाँडोभन्दा चाँडो आफ्नो भावी राजनीतिक गन्तव्यबारे स्पष्ट पार्नुपर्ने अप्रत्यक्ष दबाब पारेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै नभई बिउटिएको एमालेमै पनि अध्यक्ष केपी शर्मा ओलीसँगको सम्बन्ध सुधार गर्न असफल गौतम भावी राजनीतिक गन्तव्यलाई लिएर तनावमा परेको उनी निकट एक केन्द्रीय तहका नेताले बताएका छन्। दर्शकबिन कहिले ओलीतिर त कहिले माधव नेपालतिर लागेर आफ्नो दोधारे चरित्र देखाइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष वामदेव गौतमले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग गोप्य रूपमा गरेको बार्गेनिङ सार्वजनिक भएको छ र उपाध्यक्ष गौतमले नेकपा यसमा आउनको लागि माधव कुमार नेपाललाई 3 बुँदे लिखित प्रस्ताव गरेको खुलासा भएको छ। नेकपा यसमा 2 जना अध्यक्ष बनाउनु पर्ने समेत प्रस्ताव गरेर गौतमले नेपाललाई लिखित रूपमै पत्र दिएको खुलेको हो र पार्टीका 2 अध्यक्षको व्यवस्था हुनुपर्ने र त्यसमा 1जना अध्यक्ष आफू हुनुपर्ने प्रस्ताव वामदेवले पठाएका थिए, तर उक्त प्रस्तावलाई अध्यक्ष नेपालले स्वीकार गरिसकेका छैनन्। बरु नेपालले गौतमको प्रस्तावबारे पार्टीमा छलफल गरेको जवाब दिँदै साथीहरूले अस्वीकार गरेको जवाब दिएका छन् र साथीहरूले मानेनन् भनेर माधव नेपालले वामदेवले गरेको प्रस्तावलाई घुमाउरो पारामा अस्वीकार गरेपछि वामदेव अहिले ठुलो विखल बन्दमा परेको बताएको छ। र माधव नेपालले उक्त प्रस्ताव अस्वीकार गरेपछि गौतम माधवसँग जान सकिन्न, ओलीलाई नेता मान्न सकिन्न भन्दै हिँड्न थालेका छन् र यस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सांसद बाहिरबाट मन्त्री परिषद गठन र महाधिवेशनबाट केन्द्रीय कमिटी चयन र केन्द्रीय कमिटीले पदाधिकारी चयन गर्नुपर्ने लिखित प्रस्ताव पनि गौतमले पठाएका हुन् र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सङ्घर्ष गर्न नसकिने निष्कर्षमा पुगेका गौतमले श्रीमती तुलसा थापालाई नेपालले गठन गरेको नयाँ पार्टीमा पठाएका थिए, तर निर्वाचन आयोगमा ढिला गरी पुगेका कारण उनको शनाखत हुन पाएन र पार्टीमा 2 अध्यक्षको व्यवस्था हुनुपर्छ। गौतमले पठाएको गौतमको प्रस्ताव उल्लेख गर्दै उनी निकट स्रोतले भन्यो राजनीतिक प्रस्ताव भनेर गौतमले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सांसद बाहिरबाट मन्त्री परिषद गठन र महाधिवेशनबाट केन्द्रीय कमिटी चयन र केन्द्रीय कमिटीबाट पदाधिकारी चयन गर्नुपर्ने प्रस्ताव पठाउनु भएको छ, तर अध्यक्ष नेपाल निकट स्रोतका अनुसार गौतमको 3 बुँदे प्रस्ताव मध्ये पहिलो प्रस्ताव नेपाल पक्षले अस्वीकार गरिसकेको छ। तर गौतमले नेपालको त्यस जवाफलाई लिएर असन्तुष्टि जनाएका छन् भने साथीहरूले मानेनन् भनेर माधवजीले आफूले नमानेको कुरा साथीहरूको टाउकोमा हाल्नु भएको छ र गौतमले आफू निकट नेताहरूसँग गरेको ब्रिफिङ सुनेका एक नेताले भने नवगठित पार्टीमा गौतम आउने आशा अझै पनि नेपाल पक्षले गरेको छ र पार्टी गठनकै दिन ट्विट गर्दै समाजवादी पक्षले माधव नेपाल झलनाथ खनाल र वामदेव गौतमको नाम राखेर ब्यानर सार्वजनिक गरेको थियो, तर उक्त कुरामा गौतमले आपत्ति जनाएका थिए। दर्शकबिन यसै गरी परमादेशबाट सरकार बनाएको गठबन्धनलाई यतिखेर परमादेश जारी गराएर केपी ओलीलाई सरकारबाट हटाउन भन्दा गाह्रो परेको छ। मन्त्री परिषद विस्तार गर्न नसकेर सकसमा परेको सरकारमाथि अनेक प्रश्न उठिरहेको बेला भर्खरै मात्र नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजन गराएर नेकपा यसका अध्यक्ष बनेका माधव नेपालले बखेडा झिकेपछि थप तनाव भएको खबर प्राप्त भएको छ। बालुवाटार स्रोतले दिएको सूचना अनुसार नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले आफ्नो भागमा परेको भन्दा थप 1 सिट बोनसमा मन्त्री मागेका छन्। यो सरकार नै मैले बनाएको हो भन्दै नेपालले 1 सिट बढी त चाहियो भन्दै अड्डी कसेको बताइन्छ। अहिले माधव नेपालले नेतृत्व गरेको नेकपा यसलाई 5 मन्त्री र 1 राज्यमन्त्री गरी जम्मा 6 जनालाई सरकारमा लैजाने भनेर गठबन्धनमा सहमति भएको थियो र त्यसमा थप 1 सिट माधव नेपालले मागेका छन्
र माधव नेपालले सिट बनाउन दबाब दिएपछि उपेन्द्र यादवले पनि नेकपा यसले पाए जति भाग पाउनुपर्ने दावी गरेको बुझिएको छ। सरकार विस्तारबारे प्रधानमन्त्री देउबा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच आइतबार पनि भेटवार्ता भएको थियो र भेटमा अध्यक्ष नेपालले आफ्नो पार्टीलाई मन्त्रालयको संख्या बढाउनमा गरेका थिए भने उनले उपसभामुख सहित संसदीय समितिमा पनि भागभण्डा सुनिश्चित गर्न आग्रह गरेपछि देउबा र प्रचण्ड आश्चर्यमा परेका थिए र स्रोतका अनुसार एकीकृत समाजवादी पार्टीलाई 5 मन्त्री र 1 राज्यमन्त्री दिने पहिल्यै सहमति भइसकेको छ भने अब माधव नेपालको पार्टीलाई थप 1 मन्त्री दिने बताइएको छ र मन्त्री बन्न चाहनेको भिड कोटेश्वरमा बढेपछि माधव नेपाल निकै दबाबमा परेको बुझिएको छ। यस्तै अवस्थामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि परेको छ भने अब बन्ने 4 मन्त्रीमा ककसलाई पठाउने भन्ने प्रचण्डले निर्णय गर्न समेत सकेका छैनन्। दर्शकबिनहरु, नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल स्वदेश फर्किएका छन्। आज नेपालको भूमिमा टेक्ने बित्तिकै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिँदै केही महत्त्वपूर्ण घोषणा पनि गरेका छन्। मृगौला प्रत्यारोपणका लागि गत असार 2 गते दिल्लीस्थित एपोलो अस्पतालमा पुगेका खनाल स्वास्थ्य सुधार आएपछि सोमबार स्वदेश फर्किएका हुन् र उनलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले स्वागत गरेका छन् भने स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा खनालले आफू पूर्ण रूपमा निको भएको बताएका छन्। उनले उपचारमा सहयोग गरेको भन्दै निवर्तमान प्रधानमन्त्री केपी ओली वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई धन्यवाद दिएका हुन् र उनले आफूले नयाँ जीवन बोनस प्राप्त गरेको र बाँकी जीवन संविधान रक्षा राष्ट्रिय एकता र कम्युनिस्ट आन्दोलनका लागि खर्चिने बताएका छन्। आफू 71 वर्ष पुगिसकेको भन्दै उनले अब कार्यकारी पद माग नगर्ने घोषणा गरेका छन्। आफ्नो लिखित वक्तव्यता अरूलाई पढ्न दिएका खनालले आफू बाँकी जीवनमा कुनै पनि कार्यकारी पद नलिने घोषणा गरेका छन् भने यसै पनि 71 वर्ष पार भएको छु, अब मेरो बाँकी जीवन बोनसको जीवन हो, खनालले भनेका छन्। त्यसैले मेरो बाँकी जीवन देश राष्ट्रियता र लोकतन्त्र र नेपाली मोडलको समाजवाद निर्माणमा लगाउँछु। केपी ओली अध्यक्ष रहेको नेकपा एमाले दक्षिणपन्थी अवसरवाद व्यक्ति र गुटवादी पार्टी खनालले आरोप लगाए। खनालले आफूले एमाले फुटाएको नभई विद्रोह गरेको बताएका छन्। आदरणीय दर्शकबिनहरु, हामीले दिएको जानकारीप्रति तपाईँहरूको कुनै जिज्ञासा, सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हाम्रो तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको यो रिपोर्टबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।